कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 4 अन्तर्गत रोग, सुरक्षा र प्राथमिक उपचार भन्ने पाठको स्वर र रोगका चरणहरू लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर यस कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो भन्दा अघिल्लो कक्षामा सर्वरोग भनेको के हो र सर्वरोगका सर्वरोगहरू सर्ने प्रक्रिया के हुन् भन्ने बारेमा चर्चा गर्नुभएको छ। अब हामी आज सर्वरोगका चरणहरू र त्यसपछि केही खाना तथा पानीजन्य रोगहरूको साधारण परिचय लिएर उपस्थित भएका छौं। विद्यार्थी भाइ बहिनीहरू, यो सर्वरोगको चरणहरू बताउनुभन्दा पहिला म तपाईहरुलाई केही प्रश्न सोध्न चाहन्छु। के हामीलाई रोग लाग्दा एकैचोटी रोग लाग्छ हो कि बिस्तारै पहिला केही बिसन्चो भएको अनुभव हुने अनि त्यसपछि रोगले चाप्ने अनि बिस्तारै निको हुँदै जाने त्यस्तो चरण देखा पर्छ? के अनुभव गर्नुभएको छ? तपाईलाई कुनै बिरामी भएको अवस्थामा के अनुभव गर्नुभएको छ? मलाई भन्नुस् त। हो, पहिला हामीलाई केही बिसन्चो भएको अनुभव हुन्छ, त्यसपछि रोगका कीटाणुहरूले हामीलाई आक्रमण गरेर चाप्दै जान्छ र त्यसपछि हामीले रोग एउटा निश्चित अवस्थामा पुगिसकेपछि बिस्तारै सुधार हुँदै गएर पूर्ण निकोको अवस्थामा पुग्छन्। यसरी रोगको पनि विभिन्न चरण हुँदो रहेछ। ल, अब एकपटक यता स्लाइडमा हेर्नुहोस् त। आज हामी सर्वरोगको चक्र, कुनै एउटा त्यसले साइकल कहाँबाट सुरु हुने र कहाँ गएर अन्त्य हुने भन्ने एउटा चक्र पूरा गर्छ रोगले पनि, अर्थात् यसका चरणहरू र खाना तथा पानीजन्य रोगहरू हामीले खाना खाँदा र पानी प्रयोग गर्दा त्यसबाट पनि विभिन्न प्रकारका रोगहरू लाग्छन् र त्यसको बारेमा चर्चा गर्छौं। ल, अब त्यसो भए सर्वरोगको चरण भनेको के होला त? ल, एकपटक यता हेर्नुस् त। सर्वरोगको चक्र अर्थात् चरण। मानिसको शरीरमा रोगको कीटाणुहरू प्रवेश गरेर रोग उत्पन्न गरी लक्षण देखा पर्छ। पहिला के गर्छ त? मानिसको शरीरमा विभिन्न प्रकारका रोगका कीटाणुहरू प्रवेश गर्छन् र ती कीटाणुहरूले हाम्रो शरीरभित्र रोग उत्पन्न गर्छन् र त्यसपछि जब शरीरभित्र रोग उत्पन्न हुन्छ त्यसपछि त्यसका लक्षणहरू देखा पर्न थाल्छन्। जस्तै हाम्रो शरीरमा टाइफाइडको कीटाणु प्रवेश गर्यो भने हामीलाई ज्वरो आउन थाल्छ, अनि त्यसपछि गएर झाडापखालाको जीवाणु हाम्रो शरीरमा प्रवेश गर्यो भने हामीलाई पेट दुख्न थाल्छ। हो, यस्ता विभिन्न रोगहरूका विभिन्न किसिमका लक्षणहरू हुन्छन्। जब शरीरभित्र रोगका कीटाणुहरू प्रवेश गर्छ तब ती रोगका लक्षणहरू देखा पर्न थाल्छन् र यसरी लक्षण देखा परेपछि यसले विभिन्न अवस्थाहरू पार गर्न थाल्छ। सुरुमा रोगका कीटाणु शरीरभित्र पस्ने बित्तिकै मानिस थला परेर बिरामी भइ त हाल्दैन, बिस्तारै त्यसले पनि आक्रमण गर्न थाल्छ सुरुमा। र अब जब आक्रमण हुन्छ अनि विभिन्न यसका चाहिँ तहहरू, स्टेजहरू अर्थात् अवस्थाहरू पार गर्दै रोगका कीटाणुबाट मुक्त हुनेसम्मको अवस्थालाई सर्वरोगको चक्र वा चरण भनिन्छ। बुझ्नुभयो त? मानिसको शरीरमा रोगका कीटाणुहरू प्रवेश गरेर र ती प्रवेश गरेका कीटाणुहरूले रोग उत्पन्न गर्छ र त्यसपछि रोगका लक्षणहरू देखा परे विभिन्न अवस्था पार गर्दै गर्दै कीटाणुबाट मुक्त अर्थात् निको हुन्जेलसम्मको अवधि, रोग प्रवेश गरेर रोग निको हुन्जेलसम्मको अवधि भनेर बुझ्दा पनि भयो है त। शरीरमा रोगका कीटाणु प्रवेश गर्ने अनि त्यसपछि त्यो रोगका कीटाणुबाट मुक्त हुने अर्थात् रोगबाट निको हुने सम्मको अवस्थालाई सर्वरोगको चक्र वा चरण भनिन्छ। अब यो चक्र वा चरण के एउटै चरणले सिद्धिएला त? सकिँदैन है। शरीरमा रोगका कीटाणु प्रवेश गर्नु एउटा अवस्था हुन्छ, अनि बिस्तारै त्यसले रोगका कीटाणुहरूले आक्रमण गरेर जाने अर्को अवस्था हुन्छ, अनि रोगले पनि अत्यन्तै धेरै चापेको अवस्थामा पुग्छ, अनि त्यसपछि कहिलेकाहीँ
त्यो रोग लागेको व्यक्तिको अवस्था लम्बिएर रोगीको मृत्यु समेत हुन सक्छ। यदि मृत्युबाट उन्मुक्ति भयो अर्थात् रोग निको हुँदै गयो भने त्यो एकैचोटि निको हुँदैन, त्यो पनि बिस्तारै सुधारात्मक हिसाबले सुध्रदै गएर कम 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 अर्थात् बिरामीपना निको हुँदै जाँदा अन्त्यमा कम्प्लिटली अर्थात् पूर्णतया निको हुने चरणहरू विभिन्न प्रकारका छन्। ल ती चरणहरू के रहेछन् त? एकपटक यता हेर्नुहोस् त, स्वर र रोगका चरणहरू। ल के देख्नुहुन्छ यसमा? यहाँ त 6वटा चरणहरू देखाइएको छ। के रहेछन् त यी? ल तपाईँ हेर्नुहोस् है त। सङ्क्रमण काल वा सराई अवधि, सङ्क्रमण काल वा सराई अवधि, सराई भनेको सर्ने टाइम रहेछ है। अनि यसलाई इन्कुबेसन पिरियड भनिन्छ। अङ्ग्रेजीमा सङ्क्रमण काल वा सराई अवधिलाई इन्कुबेसन पिरियड भनिन्छ। अनि आक्रमण काल, रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गरेपछि त्यसले आक्रमण गर्छ नि है, हो त्यो आक्रमण काल हो। यसलाई अङ्ग्रेजीमा प्रोड्रोमल पिरियड भनिन्छ है त। अनि चरम उत्कर्ष काल, फेस्टिजियम पिरियड। यो फेस्टिजियम पिरियड चाहिँ चरम उत्कर्ष भनेको रोगले अत्यन्तै धेरै चापेको अवस्था। अनि अवरोहण काल, यसलाई अङ्ग्रेजीमा डिफरभेसेन्स पिरियड भनिन्छ है। अनि त्यसपछि सुधारात्मक काल, कन्भेलेसेन्स पिरियड। सुधारात्मक भनेपछि रोग सुधार हुँदै जाने एउटा चरण रहेछ। अनि स्वास्थ्य लाभ काल, स्वास्थ्य प्राप्त गर्यो, व्यक्ति पूर्ण रूपमा स्वास्थ्य भयो। यसरी सर्वरोगका चरणहरूलाई 6वटा भागमा विभाजन गरिएको रहेछ। के रहेछ एकताली नाम भन्नुहोस् त? सङ्क्रमण काल वा सराई अवधि, आक्रमण काल, चरम उत्कर्ष काल, अवरोहण काल, सुधारात्मक काल र स्वास्थ्य लाभ काल। अब यसलाई अङ्ग्रेजीमा नि पढौँ है त एकपटक। इन्कुबेसन पिरियड, सङ्क्रमण काललाई इन्कुबेसन पिरियड भन्यो, आक्रमण काललाई प्रोड्रोमल पिरियड, चरम उत्कर्ष काल फेस्टिजियम पिरियड, अवरोहण काल डिफरभेसेन्स पिरियड, सुधारात्मक काल कन्भेलेसेन्स पिरियड र स्वास्थ्य लाभ काल डिफेक्सन पिरियड। ल अब यी प्रत्येक चरणहरूको बारेमा हामी विस्तृत अध्ययन गर्छौँ। ल यता हेर्नुहोस् त, हामीले अघि उल्लेख गरिएको 6वटा चरणहरूलाई यसरी चित्रद्वारा पनि देखाउन सकिन्छ। यता हेर्नुहोस् त, यहाँ 6वटा नम्बरद्वारा विभिन्न अवस्थाहरू देखाइएको छ। 1 नम्बरमा हामीले के भनेका थियौँ? सराई अवधि अर्थात् सङ्क्रमण काल, यो रोग सर्ने अवधि भयो। त्यसपछि 2 नम्बरमा रोगले आक्रमण गर्ने काल भयो। त्यसपछि 3 नम्बरमा रोग अत्यन्तै आक्रमण गरेर एकदम धेरै अवस्थामा चरम अवस्थामा पुगेको, त्यसलाई चरम उत्कर्ष काल। अनि त्यसपछि गएर रोग अति धेरै भइसकेपछि अब त्यहाँभन्दा माथि रोग उकालो लाग्ने ठाउँ हुँदैन, त्यसपछि ओह्रालो लाग्न थाल्छ, त्यसलाई अवरोहण काल। अनि रोग क्रमशः घट्दै गएपछि बिरामी केहीमा केही सुधार आउँछ, त्यसलाई सुधारात्मक काल। र सुधार भइसकेपछि पूर्णतया स्वास्थ्य अर्थात् स्वस्थ अवस्थामा पहिलेकै अवस्थामा फर्किन्छ, त्यसलाई स्वास्थ्य लाभ काल भनेर यसरी 6वटा चरणहरूलाई यसरी चित्रद्वारा पनि देखाउन सकिन्छ। अब ती प्रत्येक चरणहरूको हामी विस्तृत अध्ययन गर्छौँ। ल यता हेर्नुहोस् त, सर्वरोगका चरणहरू, सङ्क्रमण काल वा सराई अवधि भनिएको छ। त्यहाँ एउटा शब्द आयो विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त। सङ्क्रमण शब्दको अर्थ हुन्छ रोगका कीटाणुले आक्रमण, रोगका कीटाणुले आक्रमण गर्यो भने त्यसलाई सङ्क्रमण भएको भनिन्छ। र यो रोग सरेको अवस्थामा हुनाले यसलाई सराई अवधि पनि भनिन्छ। सङ्क्रमण काल र सराई अवधि भनेको एउटै हो र यसलाई अङ्ग्रेजीमा इन्कुबेसन पिरियड भनिन्छ। र हेर्नुहोस् त,
त्यहाँ के भनिएको छ, व्यक्तिको शरीरमा रोगका कीटाणु प्रवेश गरेपछि रोगको प्रथम लक्षण देखा नपरुन्जेलसम्मको समयावधि भनेको शरीरभित्र रोगका कीटाणुहरू प्रवेश गरिसके तर त्यो रोगको लक्षण देखिँदैन। व्यक्ति उस्तै देखिन्छ तर उसलाई रोगले आक्रमण गरिसकेको हुन्छ, त्यसलाई चाहिँ सङ्क्रमणकाल भनिन्छ। प्रथम लक्षण देखा पर्दैन तर शरीरभित्र रोगका कीटाणुहरू प्रवेश गरिसकेको हुन्छ। बुझ्नुभयो होइन त? अब हामी अहिले स्वस्थ भइरहेको बेलामा हामीलाई कुनै रोग लाग्नु छ भने, रोग केही समयपछि देखिन्छ भने अहिले नै कुनै रोगका कीटाणुहरू प्रवेश गरिसकेका हुन्छन्। त्यो अवस्थामा चाहिँ लक्षण देखा पर्दैन तर शरीरभित्र रोगका कीटाणुहरू चाहिँ प्रवेश गरिसकेका हुन्छन्। त्यस्तोलाई सराय अवधि अर्थात् सङ्क्रमणकाल भनिन्छ। बुझ्नुभयो होइन त? ल अब त्यसपछि रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गरिसकेपछि अब त्यसले त के गर्छ? पक्कै पनि रोगका कीटाणु शरीरभित्र प्रवेश गरेपछि हामीलाई आक्रमण गर्छ त्यसले। हो, त्यो अवधिलाई आक्रमणकाल भनिन्छ। र आक्रमणकालमा अर्थात् प्रोड्रोमल पिरियडमा मानिसको शरीरमा रोगका कीटाणु प्रवेश गरिसकेपछि त्यसका केही लक्षणहरू देखा पर्छन्। जुन रोगका कीटाणुहरू हाम्रो शरीरमा प्रवेश गरे र त्यही रोगसँग मिल्दाजुल्दा लक्षणहरू देखा पर्छन् तर स्पष्ट रूपमा लक्षण देखा परिसकेको हुँदैन। रोगका लक्षणहरू प्रारम्भिक भनेको केही लक्षणहरू देखा पर्छन् र स्पष्ट लक्षणहरू देखा नपरुन्जेलसम्मको जुन अवधि छ त्यसलाई आक्रमणकाल भनिन्छ। र आक्रमणकालको अवधिमा नि रोग बढ्दै नै जान्छ। आक्रमणकालको अवधिमा पनि रोग के हुन्छ त? बढ्दै जान्छ, किनभने त्यसमा रोगका कीटाणुहरूले आक्रमण गरिरहन्छन्। बुझ्नुभयो होइन त? सराय अवधि भनेको शरीरभित्र रोगका कीटाणु प्रवेश गर्ने, अनि त्यसपछि आक्रमणकाल भनेको ती शरीरमा प्रवेश गरेका रोगका कीटाणुहरूले आक्रमण गर्न थालेर त्यो रोगको प्रारम्भिक लक्षण भनेका केही लक्षणहरू देखा पर्ने र पूर्ण रूपमा चाहिँ लक्षण देखा नपर्ने तर रोग चाहिँ बढ्दै जाने, यो अवस्थालाई चाहिँ आक्रमणकाल भनिँदो रहेछ। अब हामीले तेस्रो के भनेर पढेका थियौँ? अनि योभन्दा अघि 6वटा चरण मैले देखाउँदा तपाईँलाई के भनेको थिएँ? तेस्रो स्याबास चरम उत्कर्षकाल। ल हेर्नुहोस् है त, चरम उत्कर्ष। अब तपाईँलाई त्यहाँ एउटा शब्द चरम उत्कर्ष भनेको के होला? ल यता हेर्नुहोस् त, यसको शब्द हुन्छ चरम उत्कर्ष भनेको धेरै अधिकतम मात्रामा अधिकतम मात्रा, चरम उत्कर्ष धेरै मात्रामा यसरी देख्यो भने त्यसलाई चरम उत्कर्षकाल भनिन्छ। अङ्ग्रेजीमा यसलाई क्लाइमेक्स अवस्था पनि भनिन्छ नि। एकदम हाई रोगका कीटाणुहरू धेरै भएको अवस्था, त्यसलाई अङ्ग्रेजीमा फेस्टिजियम पिरियड पनि भनिन्छ। ल के रहेछ त हेर्नुहोस् त, रोगका स्पष्ट लक्षणहरू, पुरै रोगका सबै लक्षणहरू देखा परि रोगले चापेको अवस्था, यसलाई चरम उत्कर्षकाल अर्थात् अधिक मात्रामा रोग देखा पर्यो। अब योभन्दा माथि रोग जान सक्दैन, कि निको हुन्छ कि यो अवस्था धेरै समयसम्म लम्बिएर बिरामीको मृत्यु समेत हुन सक्छ। चरम उत्कर्षकाल भनेको रोगको सबैभन्दा माथिल्लो अवस्था हो। अब चरम उत्कर्षकालपछि अधिकतम मात्रा देखिसक्यो। अब अधिकतम मात्रा देखिएपछि त के हुन पर्यो? पक्कै पनि केही घट्न पर्यो है त। अब त्यो चरणलाई के भनिन्छ? अघि स्लाइडमा हेर्नुभएको थियो नि, भन्नुहोस् त। हो, स्याबास, त्यसलाई अवरोहण काल भनिन्छ। अङ्ग्रेजीमा यसलाई डिफर्भेसेन्स पिरियड भनिन्छ। ल के रहेछ त अवरोहण काल भनेको? बिरामीले रोगबाट केही सुधार भएको महसुस गरेको अवस्था, अब रोग घट्न थाल्यो। पहिला अवरोहण शब्दको अर्थ बुझौँ है त विद्यार्थी भाइ बहिनीहरू। अवरोहण शब्दको अर्थ हुन्छ आरोहण शब्दको उल्टो। आरोहण भनेको माथि चढ्ने अर्थात् उकालो लाग्ने, र अवरोहण भनेको घट्ने अर्थात् ओह्रालो लाग्ने। घट्ने अर्थात् ओह्रालो, घट्ने अर्थात्
ओह्रालो लाग्ने। बुझ्नुभयो त? अब चरम उत्कर्षमा रोग पुगिसकेपछि त्यसपछि के हुन्छ त? घट्न थाल्छ। र यसमा के हुन्छ? बिरामीले केही सुधार भएको महसुस गरेको अवस्था हो र बिरामीको विशेष ख्याल गर्नुपर्छ, किनभने रोग घट्दै गएपछि त्यसलाई त निको पार्न पर्यो नि, होइन र? हो नि है। ल, अनि बिरामीको विशेष ख्याल नगरेमा अवस्था लम्बिन सक्छ। निको भयो अब हुन्छ भनेर हामीले बिरामीलाई हेलचेक नै गर्ने, नहेर्ने, उसलाई चाहिँ रेखदेख नगर्ने हो भने रोग फेरि लम्बिन सक्ने अवस्था हुनाले हामीले बिरामीको विशेष ख्याल गर्नुपर्छ। अनि विशेष ख्याल गरिएन भने त के हुन्छ? रोग पुनः दोहोरिन्छ, फेरि लाग्छ। त्यस कारणले गर्दा अब हामीले चाहिँ यो अवरोहण कालमा बिरामीको चाहिँ विशेष ख्याल गर्न सकिन्छ। अब अवरोहणपछि के होला? रोग घट्दै गएपछि के हुन्छ भन्नुहोस् त? स्याबास, सुधारात्मक काल। अब सुधारात्मक कालमा के हुन्छ? रोग सन्चो भएको महसुस गरिने अवस्था। अब अवरोहण भइसकेपछि, रोग घटिसकेपछि अब के हुन्छ? सुधारात्मक काल आउँछ। भनेको त्यसमा चाहिँ अब रोगका कीटाणुहरू घट्दै गए, हामीले बिरामीलाई रेखदेख गऱ्यौँ भने त्यो सुधारतर्फ जान्छ र सुधार भएपछि बिरामीले रोग सन्चो भएको महसुस गर्न थाल्छ र त्यसपछि गएर यसमा पनि रोगका कीटाणुहरू शरीरबाट हटिसकेका हुँदैनन् र शरीरमा रोगका कारक तत्त्वहरू भने बाँकी नै रहेका हुन्छन्। अनि अब त्यसपछि अब कुन अवस्था आउला? सुधार भएपछि पूर्णतया पहिलेको अवस्थामा फर्किने स्वास्थ्य लाभ काल आउँछ। भनेपछि स्वास्थ्य लाभ कालमा व्यक्ति पूर्ण रूपले स्वास्थ्य लाभ गरेको अवस्था हुन्छ र मलाई ठिक भयो भनेर फेरि स्वास्थ्यसँग बाजिने अर्थात् स्वास्थ्यगत व्यवहारहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। जस्तै व्यक्तिगत सरसफाइमा ध्यान दिने, बिरामीको ख्याल गर्ने अवस्था चाहिँ यो बेलामा पनि छोड्नु हुँदैन, नत्र फेरि अस्वस्थकर बानी व्यवहार भयो भने रोग पुनः दोहोरिन सक्छ। एउटा रोग निको भएपछि फेरि लाग्न सक्दैन र? सक्छ नि है। त्यस कारणले गर्दा स्वास्थ्य लाभ कालमा पनि हामीले स्वस्थकर बानी चाहिँ बिहोर्नुपर्छ। ल, विद्यार्थी भाइ बहिनीहरू, हामीले सर्वरोगको चरणहरू अन्तर्गत, सर्वरोगको चरण भनेको रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गरेर त्यसका लक्षणहरूदेखि रोगका कीटाणुबाट पूर्ण मुक्त नहुन्जेलसम्मको अवस्थालाई सर्वरोगको चरण भनिन्छ भन्यौँ। र यस अन्तर्गत 6 वटा चरणहरू छन्, जुन भनेको सराय अवधि अर्थात् सङ्क्रमणकाल, दोस्रो आक्रमणकाल, तेस्रो चरम उत्कर्षकाल, चौथो अवरोहणकाल, पाँचौँ सुधारात्मक काल र छैटौँ स्वास्थ्य लाभ काल भनेर पढ्यौँ। र यसका मुख्य कुराहरू अर्थात् विस्तृत रूपमा यी कालका अवस्था अर्थात् यी कालका चाहिँ विशेषताहरूका बारेमा अध्ययन गऱ्यौँ। अब सर्वरोगको चरणहरू अध्ययन गरिसकेपछि हामी खाना तथा पानीजन्य रोगहरूको परिचयतर्फ लाग्छौँ। ल, यता हेर्नुहोस् त, यो चित्रमा तपाईँले के देख्नुभयो? पहिला माथि हेर्नुहोस् त, खाना तथा पानीजन्य रोगहरू भनिएको छ, अनि यहाँ चित्र देखाइएको छ। यो चित्रमा के देख्नुहुन्छ? पहिलो चित्रमा तपाईँ पानी कस्तो प्रदूषित छ है, पानीको स्रोतमा सिधै ढल लगेर मिसाएको जस्तो देखिन्छ नि। यस्तो प्रदूषित पानी पियो भने के होला? एकपटक अनुमान गर्नुहोस् त। ल, तपाईँ अनुमान गर्दै जानुहोस् है त। अनि यो चित्र हेर्नुहोस् त, यो चित्रमा चाहिँ के गरेको छ? खानामा झिँगा भन्किएको छ है। अनि यो खाना यसरी यही झिँगा भन्केको खाना खाँदा के होला? पक्कै पनि रोग लाग्छ है। अनि यता हेर्नुहोस् न, यो खाना खाइरहेको ठाउँमा यहाँ कुकुरले पनि खाना खाएको जस्तो देखिन्छ नि है। अनि यसरी झिँगा अनि मुसा कुकुरहरू यस्तोले चाहिँ खाएको यस्तो जुठो खानाहरू हामीले खायो भने के होला? पक्कै पनि यिनीहरूले पनि रोग सार्छन्। तिनीहरूलाई रोगका वाहकहरू भनिन्छ। यस्ता रोगका वाहकहरूले खाएको खाना हामीले खायो भने हामीलाई रोग लाग्न सक्छ। अनि यो प्रदूषित पानीले पनि आखिर विभिन्न प्रकारका रोगहरू लाग्छन् होला है। ल, तपाईँले यी चित्रहरूको बारेमा त पक्कै सोच्नुभयो है। अब त्यसो भए केही प्रश्नहरूको बारेमा पनि छलफल गरौँ न त। ल, तलका प्रश्नहरू विचार गरौँ।
प्रदूषित खाना र पानीबाट कस्ता रोगहरू लाग्छ? हामीले प्रदूषित खाना अर्थात् दूषित फोहोर खाना खायौँ भने अनि फोहोर पानी खायौँ भने कस्ता रोग लाग्छन् होला? एकछिन विचार गर्नुहोस् त। बान्ता आउँछ हो, अनि कहिलेकाहीँ तपाईँलाई पखाला पनि लागेको होला नि, झाडा पखाला है। फोहोर खानेकुरा खाँदा पेट पनि दुखेको होला। ल, अनि प्रदूषित खाना र पानीबाट कसरी रोग सर्छ होला? हामीले पानी खाने बित्तिकै रोग लाग्ने, प्रदूषित पानी खाने बित्तिकै, अनि दूषित खाना खाने बित्तिकै रोग लाग्ने, कसरी रोग सर्छ होला? पक्कै पनि है, त्यसमा रोगका कीटाणुहरू हुन सक्छ। अनि प्रदूषित खाना र पानीका कारणले लाग्ने रोग पनि त रोकथाम होला नि है। कुनै पनि रोग लागेपछि त्यसको रोकथाम त हुन्छ, त्यसबाट बच्न त हामीले विभिन्न प्रकारका उपायहरू अपनाउन सकिन्छ। अब के होला नि त? ल, अनि यो प्रदूषित खाना र पानीबाट लाग्ने रोगलाई रोक्न चाहिँ पहिला हामीले के गर्नु पर्ला? पक्कै व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। अनि व्यक्तिगत सरसफाइमा ध्यान दिन तपाईँ के गर्नुहुन्छ? खाना खानु अगाडि राम्ररी हात पनि धुनुहुन्छ होला। व्यक्तिगत सरसफाइ नुहाउने धुवाउने यस्तोमा पनि ध्यान दिनुहुन्छ होला। अनि त्यसपछि गएर ताजा खाना खानुहुन्छ होला। ल, के गर्नुहुन्छ है? त्यस्ता बानी व्यवहारहरू अब हामीले अपनाउनु पर्छ। एकपटक यो चित्र हेरौँ त, के भनेको छ यसमा? हेर्नुहोस् त, तलका चित्र अवलोकन गरौँ, बुझौँ र अभ्यास गरौँ। अब यो चित्र, पहिलो चित्र हेर्नुहोस् त, यसमा यहाँ जम्स भन्नेको छ, कीटाणु भन्ने हुन्छ जम्सको अर्थ। हेर्नु न, यो हात कति फोहोर छ है। अनि हात फोहोर भयो भने के गर्नुपर्छ? पक्कै पनि साबुन पानीले धुनुपर्छ है। खाना खानु अघि साबुन पानीले हात धुनुहुन्छ त तपाईँ? ल, अनि हेर्नुहोस् त, यहाँ हात धुने तरिकाहरू देखाइएको छ। अब हामीहरू हातमा विभिन्न प्रकारका, हामीले विभिन्न काम गर्दा विभिन्न फोहोर जिनिसहरू छुँदा र त्यहाँ भएका कीटाणुहरू हाम्रो हातमा लाग्छन्। ती हामीले आँखाले देख्न नसकिने धेरै ससाना हुन्छन्। र अब हात धुनको निम्ति पहिला हामीले, तपाईँ पनि यसअनुसार अभ्यास गर्नुहोस् है। पहिला हामीले पानीमा हात भिजाउनुपर्छ, अनि त्यसपछि गएर साबुन लाएर हात पहिला यसरी चित्रमा जस्तै यसरी के गर्नुपर्छ त? हात मिची धुनी भनिन्छ नि है। हात मिच्नुपर्छ, अनि मिच्दा यो अम्लाहरू सबै यसरी यो हाम्रो बिचमा खाली रहेका ठाउँहरूमा पनि, यस्तो चाहिँ बिचबिचमा पनि रोगका कीटाणुहरू हुन्छन्, त्यसमा पनि सबैतिर हामीले के गर्न पर्यो? यसरी मिची धुनु पर्यो। अनि अर्को रोगका कीटाणुहरू हाम्रो नङमा पनि, यो नङको कापहरूमा, नङको भित्री भागहरूमा पनि रोगका कीटाणुहरू हुन्छन् नि, होइन? हो नि, हो। त्यसमा हेर्नुहोस् त, चित्रमा ब्रस लगाएर यो नङका भित्री भागमा रहेका फोहोरहरू पनि, अर्थात् यहाँ रहेका कीटाणुहरूलाई पनि हामीले त्यो ब्रसद्वारा साबुन लगाएर यसरी ब्रसले निकाल्न पर्ने भयो। अनि त्यसपछि पुरै हामीले साबुन लगाएर हात धोइसकेपछि त्यसलाई अब हामी के गर्छौँ? त्यो पखाल्छौँ। अनि पखालेपछि सफा कपडाले त्यसलाई पुस्छौँ। त्यसपछि हाम्रो हात सफा हुन्छ। बुझ्नुभयो त? यसै गरेर चित्रमा देखाए जस्तै गरेर तपाईँले पनि खाना खानु अगाडि अनि त्यसपछि गएर फोहोर वस्तुहरू छोएपछि यसरी हात धुन सक्नुहुन्छ, जसले गर्दा प्रदूषित खाना र पानीबाट लाग्ने रोगहरूलाई हामीले रोकथाम गर्न, न्यूनीकरण गर्न, घटाउन सकिन्छ। ल, अब खाना तथा पानीजन्य रोगहरूको कुरा गरिरहँदा अब खाना तथा पानीजन्य रोग भने चाहिँ के होला त? त्यो रोग भने चाहिँ के हो त? ल, यता हेर्नुहोस् है त। ल, विशेष गरी अब खाना तथा पानीजन्य रोग भनेको चाहिँ हामीले फोहोर खाना र फोहोर पानी प्रयोग गर्दा त्यसबाट विभिन्न प्रकारका रोगहरू लाग्न सक्छन्। जस्तै दूषित खानामा झिँगाहरू आएर बस्छन् र ती झिँगाहरू चाहिँ आएर बसेपछि त्यसले रोगका कीटाणुहरू चाहिँ त्यो खानामा छोड्छ र हामीले त्यो खाँदाखेरि रोग लाग्छ। अनि दूषित पानीमा पनि विभिन्न प्रकारका चाहिँ रोगका कीटाणुहरू हुन्छन् र ती कीटाणुहरू चाहिँ
हामीले दूषित पानी उपभोग गर्दा सिधै हाम्रो शरीरभित्र प्रवेश गर्छन् र त्यसले पनि विभिन्न प्रकारका रोगहरू लाग्छन्। भनेको दूषित खाना र पानीबाट लाग्ने रोगलाई नै खाना तथा पानीजन्य रोग भनिन्छ। दूषित खाना र दूषित पानीबाट लाग्ने रोगहरूलाई खाना तथा पानीजन्य रोग भनिन्छ। र यी खाना तथा पानीजन्य रोगहरू के हुन् त? ल अब यहाँ हेर्नुहोस् त स्लाइडमा, खाना तथा पानीजन्य रोगहरू यसलाई अङ्ग्रेजीमा फुड एन्ड वाटरबोर्न डिजिज भनिन्छ र विशेष गरी फोहोर खाना र फोहोर पानीबाट झाडा पखाला। यो चित्र कुन रोग अनुसार कुन चित्र होला त्यो चाहिँ तपाईँले अहिले मलाई भन्नुपर्छ है त। झाडा पखाला अनि हैजा फैलियो भन्नेको सुनिन्छ नि, त्यो पनि दूषित खाना र पानीको कारणले गर्दा लाग्ने रोग हो। अनि आउँ कस्तो पेट कटक्क काटेको अनि त्यसपछि गएर चाहिँ पेट दुखेको अनि शौचालय दिशा गर्न जाउँ लाग्ने तर दिशा नआउने यस्तो रोग हुन्छ नि, आउँ तपाईँलाई पनि लागेको छ हो। यो पनि के त? फोहोर पानी तथा खानाको कारणले गर्दा लाग्ने हो। अनि टाइफाइड ज्वरो आएर अनि त्यसपछि गएर सुतिन्छ, त्यो टाइफाइड लागेको बेलामा खाना मन रुचि नहुने, त्यसपछि गएर झाडा पखाला लाग्दा जस्तै बान्ता आउन खोज्ने, त्यस्ता रोगहरू सबै खाना तथा पानीजन्य रोगहरू हुनुभयो। अनि हेपाटाइटिस भनेको सुन्नुभएको छ? यो हेपाटाइटिस जस्तै जन्डिस सुन्नुभएको छ नि, जसलाई कमलपित्त रोग पनि भनिन्छ, त्यो पनि खाना तथा पानीजन्य रोग नै हो है। त्यो पनि दूषित खाना र फोहोर पानीको कारणले गर्दा लाग्छ। र के रहेछ त खाना तथा पानीजन्य रोगहरू? झाडा पखाला, हैजा, आउँ, टाइफाइड, हेपाटाइटिस, अरू पनि छन् तर मुख्यतया चाहिँ यिनीहरू हुन् है त। ल यो चित्रमा हेर्नुहोस् त, यो पहिलो चित्र त पक्कै तपाईँले अनुमान गर्नुभयो कुन रोगसँग सम्बन्धित होला? हो, झाडा पखाला है। हेर्नु न, यहाँ पखाला लागिरहेको छ, बिरामी भएको अवस्था देखाइएको छ। अनि त्यसपछि यो हो, यो हैजा रोग लाग्दाखेरि यस्तो चाहिँ पेट दुख्ने, खान मन नलाग्ने, अनि त्यसपछि शरीर सुक्खा हुने, यस्ता लक्षणहरू देखा पर्छन्। अनि त्यसपछि गएर यो हेर्नुहोस् न, पेट कस्तो दुखेको है, आउँ परेको, पेट काटेको अनि पेटमा समाएको देखिन्छ नि, हो यो आउँ रोगसँग सम्बन्धित छ। अनि यो त पक्कै विचार गर्नुभयो होला, यहाँ के लगाइएको छ? पानीपट्टी बाँधिएको छ। पानीपट्टी के गर्दा लगाइन्छ? ज्वरो आउँदा है। त्यसपछि टाइफाइड भयो भने ज्वरो आउँछ, यो टाइफाइड रोग देखाइएको छ। अनि हेर्नुहोस् न, आँखा कति पहेँलो यो चित्रमा, भनेपछि शरीर एकदम पहेँलो हुने कुन रोग लाग्यो भने हुन्छ? हो, जन्डिस लाग्यो भने, कमलपित्त भयो भने नङ, अनि त्यसपछि गएर आँखा, जिब्रो, हाम्रो शरीरको छाला नै कति पहेँलो देखिन्छ नि, हो त्यो हेपाटाइटिस। जन्डिस पनि एक प्रकारको हेपाटाइटिस रोग। हेपाटाइटिसका विभिन्न रोगहरू छन्, तपाईँहरूले पछि पढ्नुहुनेछ। र जन्डिस पनि एक प्रकारको हेपाटाइटिस हो है त। ल अब यस्ता खाना तथा पानीजन्य रोग लाग्यो भने अब त्यसबाट बच्ने कसरी त? ल यता हेर्नुहोस् त, ल के भनिएको छ यहाँ? खाना तथा पानीजन्य रोगहरूबाट बच्ने उपायहरू: सधैँ सफा पानी र ताजा एवं सफा खानेकुराको उपभोग गर्ने, फोहोर पानी नखाने। हेर्नु न, यहाँ कति सफा पानी देखाइएको छ। हामीले पिउँदा सफा पानी पिउनुपर्छ। फोहोर पानी पियो भने त्यहाँ भएका कीटाणुहरू सिधै हाम्रो शरीरभित्र पस्छन् र हामीलाई रोग लाग्छ। त्यस कारणले गर्दा सफा पानी पिउने, उमालेर पिउने है। अनि त्यसपछि गएर ताजा खानेकुरा, बासी सडे गलेका नखाने। हेर्नु न, यहाँ कति ताजा खाना देखाएको छ, फ्रेस भनिन्छ नि है। हामीले ताजा खानेकुराहरू, हाम्रो शरीरलाई फाइदा गर्ने किसिमका खानेकुराहरू खाइयो भने त्यसपछि त्यसले रोगले आक्रमण गर्दैन। सफा खानेकुरा भयो भने त्यसमा चाहिँ दूषित खानाबाट लाग्ने रोगहरू लाग्दैन। हामीले सफा खायो भने खाना दूषित नै हुँदैन, अनि कसरी रोग लाग्छ है हामीलाई। अनि त्यसपछि व्यक्तिगत सरसफाइमा ध्यान दिने। हेर्नुहोस् त, हामीले नियमित नुहाउन पर्यो, हात धुन पर्यो, अनि ब्रस गर्न पर्यो, अनि शरीरका अन्य भागहरू जस्तै हामीले हातसँगै खुट्टा, अनि त्यहाँबाट मुख, अनि त्यसपछि हाम्रो कपडाहरू धुन पर्यो। यस भनेको व्यक्तिगत सरसफाइमा ध्यान दिने। नङहरू काट्न पर्यो, कपालहरू कोर्न पर्यो, यी सबै हाम्रो व्यक्तिगत सरसफाइमा पर्यो। व्यक्तिगत सरसफाइमा ध्यान दियौँ भने रोगका कीटाणुहरू हाम्रो शरीरमा हुँदैन, त्यसपछि हामीलाई रोगले आक्रमण गर्दैन। अनि पिउने पानी तथा खाना सधैँ सफा र स्वस्थ राख्ने, खानाहरू छोपेर राख्न पर्यो, अनि पानी उमाल्न पर्यो, छोप्न पर्यो। पानीको मुहान वरिपरि फोहोर गर्न भएन है। पानीको वरिपरि हामीले के गर्ने? घरमा मात्रै सफा पानी पार्छौँ भनेर फेरि पानीको मुहानै फोहोर भयो भने के गर्ने? पानीको मुहान वरिपरि धिसा पिसाब गर्नु भएन
हैन। त्यस कारणले गर्दा खाना तथा पानीजन्य रोगबाट बच्न के गरौँ भने सकिँदो रहेछ त? सफा एवं ताजा खानेकुरा खाने, पानी उमालेर खाने, व्यक्तिगत सरसफाइमा ध्यान दिने, पानीको मुहान वरिपरि फोहोर नगर्ने, ल सफा गर्ने है। अब हामीले खाना तथा पानीजन्य रोगहरूबाट बच्ने उपायहरू पनि पढ्यौँ। अब यसपछि हामी एउटा अभ्यास गरौँ न त। हामीले यति पढिसकेपछि एउटा अभ्यास पनि गरौँ। यता हेर्नुहोस् त, यहाँ के भनिएको छ? खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। तपाईँहरू पहिला यो खाली ठाउँमा के हुन्छ अनुमान गर्नुहोस्, अनि त्यसपछि गएर तपाईँको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् है त। ल पहिलो नम्बरमा हेर्नुहोस् त, सरुवा रोगका चरणहरू हुन्छन्। के चरणहरू होला? तपाईँले के पढ्नुभयो माथि? ल हेर्नुहोस् है त, तपाईँको अनुमान मिल्यो कि मिलेन? हो, 6वटा चरण है। हामीले सरुवा रोगका चरणहरू अन्तर्गत कतिवटा चरण पढेका थियौँ? 6वटा है। ल अब रोगका दोस्रो नम्बर हेर्नु त, रोगका स्पष्ट लक्षणहरू देखा परे, रोगले चापेको अवस्थालाई, रोगले चाप्यो, सबै लक्षणहरू देखा पर्यो, त्यसलाई कुन अवस्था भनिन्छ होला? ल तपाईँले અહીં पढेको अनुसार मिल्यो कि मिलेन पहिला अनुमान गर्नुहोस् त। ल हेर्नुहोस् है त, तपाईँको अनुमान मिल्यो कि मिलेन? चरम उत्कर्ष हो। रोगका स्पष्ट लक्षणहरू देखा परे रोगले चापेको अवस्थालाई चरम उत्कर्ष काल भनिन्छ। अनि झाडा पखाला, हैजा, टाइफाइड, आउँ जस्ता रोगहरू के कारणले लाग्छ होला? ल तपाईँले रोगका चाहिँ कारणहरू पनि पढ्नुभयो, त्यसबाट बच्ने उपाय पनि पढ्नुभयो। के कारणले गर्दा लाग्छ होला भन्नुहोस् त। ल तपाईँको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् है त। फोहोर खाना र फोहोर पानी, प्रदूषित खाना र प्रदूषित पानी भनिएको थियो नि। हो, फोहोर र प्रदूषित भनेको एउटै हो। अनि हामीले अर्को हेर्नुहोस् त, हामीले सधैँ के उपभोग गर्नुपर्छ होला? ल तपाईँको अनुमान मिल्यो कि मिलेन? सफा पानी र ताजा एवं सफा खानेकुराको उपभोग गर्नुपर्छ। सफा पानी खानु पर्यो, उमालेर खानु पर्यो, पानीको मुहान वरिपरि फोहोर गर्नु भएन भनेका थियौँ नि है। ल अब यति अभ्यास गरिसकेपछि हामी अब आजको के पढ्यौँ त? हामीले विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सरुवा रोगको चरण भनेको के हो भनेर, सरुवा रोगका कीटाणुहरू शरीरमा प्रवेश गरेदेखि रोगका कीटाणुहरूबाट मुक्त नहुन्जेलसम्मको अवधिलाई सरुवा रोगका चरण भनिन्छ अर्थात् चक्र भनिन्छ। यस अन्तर्गत 6वटा चरणहरू छन्। तिनीहरू भनेको सङ्क्रमणकाल वा सराय अवधि, आक्रमणकाल, त्यसपछि गएर चरम उत्कर्षकाल, अवरोहणकाल, अनि सुधारात्मक काल र स्वास्थ्य लाभकाल गरेर 6वटा हुन्छ भनेर पढ्यौँ। तिनीहरूको प्रत्येक विशेषता पढ्यौँ र प्रदूषित पानी र फोहोरका कारणले गर्दा विभिन्न रोगहरू लाग्छ, जसलाई खाना तथा पानीजन्य रोगहरू भनिन्छ। यसबाट झाडा पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगहरू लाग्छन् र त्यस्ता रोगबाट बच्नको निम्ति हामीले व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ, सफा खानेकुरा एवं सफा पानीको उपभोग गर्नुपर्छ भनेर अध्ययन गऱ्यौँ र यस पाठसँग सम्बन्धित छोटो अभ्यास पनि गऱ्यौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो कक्षा लिइसकेपछि तपाईँहरूले व्यक्तिगत सरसफाइमा ध्यान दिन, सरुवा रोगबाट बच्न र सरुवा रोगका चरणहरूको अवस्थाबारे बताउन सक्नु नै हुनेछ। आजको क्लास यहीँ अन्त्य हुन्छ। फेरि अर्को क्लासमा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।